हामी कहीँ पनि चुकेको छैन, हामी जहाँ छौँ सही ठाउँमा छौँ। चुक्यो त यो ठुला पार्टीहरू चुके, योबाट प्रष्ट हुन्छ कि तिनवटा पार्टीले जे चाह्यो अहिलेसम्म त्यो बर्मलोट गरेको भन्ने प्रमाणित भइसक्यो। बाहिर अभिनय त सिंहको जस्तो दिने, तर त्यो भित्रको रोल चाहिँ सिंह होइन अर्कैको जस्तो भयो भन्छ नि। त्यो त मलाई थाहा छैन, म हिजो जुन अवस्थामा पसेको छु अहिले पनि म त्यही अवस्थामा छु। जनताले सबै कुरो बुझिसकेको छ, कोही हिजोका दिनमा ब्रिफकेस फोटेको फुटाएका थिए, कोही नौ नौ महिनासम्म हाउस घेरेका थिए, अहिले पनि त्यही भइराखेको छ। सुन प्रकरण आयो, ललिता निवास प्रकरण आयो, नक्कली भुटानी शरणार्थी प्रकरण आयो, कुनै राप्रपाको यकिन धारणा के आएन अहिलेसम्म? हामीले त प्रष्ट बुझ्ने गरिकन तपाईँहरूको मिडियालाई हामीले भनेको छौँ, यही हाउसमा पनि हामीले भनेका छौँ, चाहे जो कोही किन्न होस् कारवाही हुनुपर्छ। अहिले यही चट्टाबट्टा कुरा गरिकन मिलाएर सबैजनाका ठुला नेताहरूलाई कसरी बचाउने भने परपञ्चमा लागेको छ। त्यसकारण चाहिँ जुन कुरो अहिले हामीहरू आए बापत तपाईँहरूले थाहा पाउनुभयो, मिडियाले थाहा पाएपछि जनताले थाहा पाएको छ, प्रष्ट रूपमा अहिले त्यही भइराखेको छ। अर्को कारण चाहिँ यो सुन, सरकारले सुन बरामद गर्यो त्यसमा होइन, मेन कुरो यो त दबिसकेको केस हो। अब महाराजजीको बाउ छोरो नै आइराखेका छन्, अब कहाँ टी गार्डनका कुरा आइराखेका छन्, सब हिजो त दबेको थियो नि, तपाईँहरूले कहीँ लेख्नुभएको थियो? लेख्ने मौका नै पाएको थिएन। टी गार्डनसँग पाएन नि, टी गार्डनसँग गिरिबन्धु टी स्टेटसँग जोडिएर त अब तपाईँहरूले चाहिँ अब चाहिँ चुनावी गठबन्धन गरेको दल छ, यसले त अलिकति चिसो त मनमा चिसो। यहाँ आएपछि म हिजो यो हाउसमा थिएन, म आज आएको, त्यस कारण चाहे नागरिकता विधेयक भनौँ, चाहे भुटानी शरणार्थीको कुरा भनौँ, चाहे त्यो ललिता निवासको कुरा, आज त गणतन्त्रको त के छ भने यो गणतन्त्रमा कसले ज्यादा बर्मलुट मचाउने भने प्रतिस्पर्धा भइराखेको छ। हुँदा हुँदा त सुन काण्ड आयो, विभिन्न काण्डहरू आइसकेका छन्, त्यो मध्येमा अब त बयान लिने कुरोमा सिबिआई चाहिँ घर घरमा प्रधानमन्त्रीज्यूका गइकन बयान लिइराखेका छन्। यस्तै गणतन्त्र हो भनेदेखि 14 करोड रुपियाँ चाहिँ कोशी प्रदेश सरकारमा सहभागी हुनका लागि अफर गरियो भन्ने कुराहरू आयो, 14 करोड अफर गरेकै हो त? त्यो त मलाई केही थाहा छैन, अफर भइदिएको भए त खाइहाल्थ्यो नि, होइन अफर तपाईँहरूलाई थाहा छैन मलाई, यो चाहिँ दलको नेतालाई अध्यक्षलाई। सुन्नुहोस् न, मेरो पार्टी, मेरो पार्टीको अध्यक्ष 14 करोड त के कुरै जाओस्, 14 अरब दिए पनि हामी खाँदैनौँ, आमाको रगत खाए बराबर हुन्छ भनिकन मेरो अध्यक्षले बोलेको तपाईँहरूले पटक पटक सुन्नु। राजनीतिमा बाहिर बोल्ने कुरा र भित्री कुरा फरक हुन्छ, देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ। अब त्यो कुरो त तपाईँहरूलाई धेरै थाहा छ, मलाई त थाहा छैन, म त सिधा सिधा कुरा गर्छु। हाउसमा पनि हामीले आजसम्म जनताको इच्छा विपरीत कुनै काम गरेको पनि त तपाईँहरूले बोलेको पनि छैन, त तपाईँहरूले लाग्यो होला नि कोशी प्रदेशमा मुख्यमन्त्री हाम्रो भइदिएदेखि भन्ने छैन। अवश्य हामीलाई कुनै पद लोभ लागेको भए मैले राजीनामा दिन्थेँ प्रचण्डलाई, एकछिन त हामी पनि लन्ठा लुन्ठुङ गरिकन 2-4 महिना अरू खान्थ्यौँ नि, लोभ थिएन, कुनै उद्देश्य छैन, कसरी राष्ट्र र जनताको लागि हो त्यो लोभ बाहेक अरू कुनै पनि छैन हामीलाई। धन्यवाद। जस्तो पार्टीको कुरा आयो, पार्टी पनि दुई धारमा विभाजित भयो भन्ने एक खालको चर्चा आएको छ, यो विषयमा थोरै बताइदिनु। पार्टी टुटफुटबाट जाने भयो, गुट उपगुट भयो राप्रपाभित्र, त्यो त अहिलेसम्म कसैको हिम्मत छैन राप्रपालाई अहिलेको यो अवस्थामा टस्से मच हल्लाउन, कसैले दुस्साहस पनि गर्ने प्रश्नै छैन, यताहरू फुट्ने त परै जाओस्। तर गुटको बैठक बस्न थालिसकेपछि त त्यो देखियो नि त सँगै, त्यो गुटको बैठक होइन, त्यो एउटा पार्टीभित्रको एउटा टिमको छुट्टै टिम पनि होइन, पार्टीकै बनाएका टिमभित्रका बैठक हो, कसरी अब युद्ध स्तरमा अगाडि जाने, सडक कसरी तताउने, कसरी हाम्रा मुद्दाहरू जनताको माझमा जाने भन्ने त्यसमा छ। त्यो बेलामा चाहिँ कुनै पनि एकजनाले पनि मेरो अध्यक्षको विरोधको कुरो गर्दा पनि भएको छैन, यो मिडियालाई कसैले आफ्नो चाहिँ चल्ती चलाउनको लागि यी सब नौटङ्की गरेका हुन्। बागेश्वर बाबा आउनुभएको छ उता शाश्वत धाम, त्यो तपाईँ जानु भएन? मलाई बोलाएको थियो,
मलाई यहीँ काठमाडौँमा होटेलमा रात पण्डित धीरेन्द्र कृष्ण शास्त्री होइन अब उहाँहरूले म बोलाएको थियो म जिल्लामा थिएँ मलाई जानु जिल्ला छोडिकन आउन सक्दैनथे मलाई चाहिँ उहाँको एजेन्डा र बोलाएको थियो म यहाँ हाउस भएपछि जनताको धेरै कुरो राख्नु छ उहाँको एजेन्डा र जस्तो उहाँ पनि नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ हिन्दू राष्ट्र नै हो भन्नुहुन्छ उहाँले त तपाईँहरू पनि त्यही भन्नु मुद्दा उहाँ मात्र होइन नेपाली जनताको एजेन्डा हो यो बाहिरबाट आएका पण्डितहरूको एजेन्डा हामीले बोकेका छैनौँ नेपाली जनताको एजेन्डा बोकेर आएको छौँ जनतामाथि हामीलाई विश्वास छ मलाई पनि बोलाएको थियो बल पुग्थ्यो होला नि त साथ त उहाँले नै दिएको सुन्नुहोस् न बाह्र बुन्दे जस्तो बल हामीलाई चाहिँदैन जनताको बल र आशीर्वाद हामीलाई चाहिन्छ यता हेर्नुहोस् त्यसै कारणले भन्छु यो माटोले सुहाउने विकल्पको रूपमा राप्रपा आएको छ धन्यवाद